नमस्कार। एनआरएन एनसिसी युएसएले आयोजना गरेको यो 9th एनुअल जेनरल मिटिङमा भाग लिन आउनुभएका अध्यक्ष सुनिल शाह, विभिन्न अतिथिज्यूहरू, एनसिसी तथा स्टेटका पदाधिकारी साथीहरू, विभिन्न बुद्धिजीवी वर्ग तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली साथीहरू, म टङ्क दाहाल, एनआरएन एनसिसी युएसए वासिङटन च्याप्टरको सेक्रेटरी, यहाँहरू सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। विभिन्न विषम परिस्थिति, सीमित साधन स्रोत एवं सीमित समय पाबन्दीका बावजुद यस वासिङटन च्याप्टरले एक्लै या विभिन्न नेपाली सङ्घ संस्थाहरूसँग मिलेर हातमा हात मिलाएर समुदायमुखी केही कामहरू गरेका छौँ। हामीलाई थाहा छ योभन्दा अझै धेरै गर्न सकिन्थ्यो, तर संसार नै COVID-19 महामारीसँग जुधिरहेको यस घडीमा हामी मात्र अछुतो रहन सम्भव थिएन र भएन। हामीले धेरै सिकेका छौँ, आउने दिनहरूमा अझ धेरै राम्रा कामहरू गर्ने ऊर्जा र प्रेरणा प्राप्त गरेका छौँ, त्यसलाई अवश्य हामी प्रयोग गर्नेछौँ। यहाँहरूको अमूल्य समय धेरै नलिकन म अब हाम्रो वासिङटन च्याप्टरले के कस्ताहरू कामहरू गर्यो, आगामी दिनहरूमा कस्ता काम गर्ने सोच राखेको छ भन्ने देखाउन एउटा छोटो रिपोर्ट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबैलाई थाहा छ युएस सेन्सस 2020 अमेरिकामा भर्खरै सम्पन्न भएको छ। त्यसमध्येको रेस या एथनिसिटी सम्बन्धी एउटा प्रश्नमा नेपाली लेखिनु किन महत्त्वपूर्ण छ भन्ने कुरा विभिन्न माध्यमहरूबाट प्रचार प्रसार र सूचना प्रवाह गर्नु हाम्रो टप प्रायोरिटी मध्येको कामहरूमध्ये एक थियो, जसको लागि हामीले स्थानीय संस्थाहरूसँग मिलेर काम गऱ्यौँ, जसको परिणाम राम्रै आएको छ भन्ने हाम्रो ठहर छ। COVID-19 कोही पनि अछुतो नरहेको अहिलेको परिवेशमा हामीले सुरुदेखि नै स्थानीय नेपाली तथा गैर नेपाली संस्थाहरूसँग मिलेर समुदाय लाभान्वित हुने धेरै कामहरू गर्दै आएका छौँ, जसमध्ये स्थानीय नेपाली नर्स र डक्टरहरूसँग मिलेर चेतनामूलक गोष्ठी सञ्चालन तथा कोभिडबाट पीडित व्यक्ति या समुदायबीच अन्तर्क्रिया तथा सहयोग आदान प्रदान गर्ने काम गरेका थियौँ। स्थानीय स्वयंसेवी नेपालीहरूबाट पैसा उठाएर मास्क, सेनिटाइजर जस्ता त्यो समयमा पाउन एकदमै कठिन सामग्रीहरू सङ्कलन या खरिद गरी स्थानीय नेपाली समुदायबीच वितरण कार्य पनि गरेका थियौँ। कोभिडबाट सबैभन्दा बढी मार परेको स्मल बिजनेस सञ्चालकहरूलाई सुविधा होस् र उचित सूचना पुगोस् भन्ने उद्देश्य अनुरूप स्थानीय नेपाली सिपिएहरूसँग मिलेर सूचना आदान प्रदान कार्यक्रम आयोजना गरेका थियौँ। हामीले स्थानीय निम्न आय भएका आपत परेका विद्यार्थीहरूलाई सहयोग गर्नको लागि भर्चुअल हेल्प डेस्क स्थापना गरी सहयोग गरेका थियौँ र अझै पनि जारी छ त्यो काम। अमेरिकाभरि एनआरएनले गो फन्ड मी मार्फत कोभिड पीडितहरूको सहयोगार्थ रकम सञ्चालन गरेकोमा हाम्रो च्याप्टरले पनि अन्य स्थानीय सङ्घ संस्थाहरूसँग मिलेर सहयोग जुटाएको थियो, जसको राम्रै सदुपयोग भइरहेको छ भन्ने सुन्न पाउँदा हामीलाई खुसी लागेको छ। यो सियाटल एरिया र सम्पूर्ण वासिङटनभरि विभिन्न नेपाली स्थानीय सङ्घ संस्थाहरू छन्। हामी आफैले या संयुक्त पहलमा या सहयोगको भूमिका निभाउँदै स्थानीय नेपाली संस्थाहरूसँग मिलेर विभिन्न सामाजिक तथा सांस्कृतिक कार्य गर्ने सिलसिला यस वर्ष पनि कायम गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यसै सिलसिलामा नेपाली कम्युनिटीको पिकनिक, इन्टर स्टेट स्पोर्ट ड्राइभ, दसैँ तिहार, मह पूजा, ल्होसार, नेपाली नयाँ वर्ष लगायत विभिन्न पर्व र संस्कृतिसँग सम्बन्धित कार्यक्रमहरू आयोजना गरिएको थियो। सधैँ झैँ यस वर्ष पनि रक्तदान कार्यक्रम आयोजना तथा इन्सुरेन्सको उपयोगिता र महत्त्व दर्शाउने कार्यक्रम पनि आयोजना गरी नेपाली समुदायमा यस्ता कार्यक्रमको महत्त्व बुझाउन पाउँदा हामीले खुसी महसुस गरेका छौँ। वासिङटन, त्यसमा पनि सियाटल क्षेत्र, डाँडा काँडा र हरियालीले भरिएको ठाउँ हो। धेरै ठाउँले नेपालको झलक दिन्छ। आफू पनि स्वस्थ रहँ र वातावरण पनि स्वस्थ राखौँ भन्ने सोचाइका साथ हामीले केही वर्ष पहिले एउटा नेपाली हाइकिङ ग्रुप बनाएका थियौँ।
त्यसै अन्तर्गत प्रत्येक हप्ता रेन अर साइन कोही न कोही हाइकिङ गरेर यो प्रथा कायम राख्न पाउँदा, त्यसमा पनि वासिङटन च्याप्टरको अटुट सहभागिता जनाउन पाउँदा हामीलाई धेरै नै खुसी लागेको छ। यो सँगै म मेरो यो सानो रिपोर्ट टुङ्गाउन चाहन्छु। धन्यवाद।